धन्यवाद विश्वप्रकाश जी। नेपाली कांग्रेस को 14 महाधिवेशन उद्घाटन समारोह का सभापति एवं नेपाली कांग्रेस का सभापति सम्माननीय प्रधानमंत्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमंत्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमंत्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमंत्री माधव कुमार नेपालज्यू, विभिन्न राजनीतिक दल का प्रमुख तथा प्रतिनिधिहरू, विदेशी पाहुनाहरू, नेपाली कांग्रेस का नेतागण, देशभरबाट नेपाली कांग्रेस को यो 14 महाधिवेशन में सहभागी हुन आउनु भएका महाधिवेशन प्रतिनिधि कांग्रेसीजन, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, म सबभन्दा छोटो वक्ताको रूपमा रहन्छु। म पहिलो त नेपाली कांग्रेसको जो नेपालको जेठो राजनीतिक दल उसको यो 14 महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिमा र खास गरी यो समय र यो महिना राजनीतिक दलहरूको महाधिवेशनको महिना र समयको रूपमा अगाडि बढिराखेको छ। हामीले पनि भर्खरै आफ्नो महाधिवेशन सम्पन्न गरेका छौँ। अब नेपाली काङ्ग्रेसको यो महाधिवेशन सम्पन्न हुन लागेको छ। म यति बेला सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पुरा गर्ने, एउटा वैधानिकता पुरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रिएको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौँ। म यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। 2047 सालपछि देशमा बनेका कुनै पनि सरकारले पुरा कार्यकाल पुरा त्यस 2047 पछि नफुटेको कुनै राजनीतिक पार्टी भएन। सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत फुट्यो। कहाँनिर त्रुटि रह्यो? हामी कहाँनिर चुक्यौँ? यसतर्फ हाम्रो सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले यति मात्रै हामी
पार्टीहरू ठिक ठाउँमा बस्यौँ भने सबै सुधार गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु विगतका हाम्रा गल्ती कमी कमजोरीहरू सुधार गरेर अगाडि बढौँ। अब देशमा राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री पूर्ण समानुपातिक संसद सांसदले निर्वाचित सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। यिनै आग्रह गर्दै फेरि नेपाली काङ्ग्रेसको यो 14 महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।